मान्य सदस्य ऐन बहादुर महर, समय 20 मिनट। त्यसपछि मान्य सदस्य पुष्पराज कँडेल। सम्माननीय सभामुख महोदय, नेपालीमा एउटा भनाइ चर्चित छ नि, 12 वर्ष रामायण पढायो सीता कसकी जोई भन्छन् नि। हिजो हामीले त्यत्रो ध्यानाकर्षण गरायौँ सरकारको, मन्त्रीहरू चाहिन्छन् यस्तो छलफलमा भनेर। अघिसम्म त अर्थमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, अहिले भर्खर अर्थमन्त्रीज्यू पनि हिँड्नुभयो। जम्मा 3 जना मात्रै मन्त्री हुनुहुन्छ। आज 9वटा मन्त्रालयमा हामी छलफल गर्दैछौँ। यसमा म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। अर्को पनि भनाइ छ नि कि पढाए पाठ 16 दुना 8 भन्छन् नि, यस्तो भइराखेको छ। यो सरकार, यो सदनप्रति, यो बजेटप्रति, यो बजेट र नीतिता कार्यक्रमको किन यो सरकार चाहिँ रेस्पोन्सिबल हुन खोजिरहेको छैन, यसप्रति यसको किन चाहिँ अनरसिप लिन खोजिरहेको छैन, म अचम्मित छु सरकारप्रति। म यसमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तर मेरा विषयवस्तुहरू चाहिँ राख्छु, म फेरि यहाँ अडिरहँदैन। सम्माननीय सभामुख महोदय, जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूले यस सदनमा बजेट प्रस्तुत गर्नुभयो र हामी सबैलाई लागेको थियो अपार जनमतसहित, उहाँले भनेको चाहिँ शब्दलाई सापट लिँदा अपार जनमतसहित, ठुलो विश्वाससहित आएको यो असाध्यै स्ट्रङ सरकारले, बलियो सरकारले असाध्यै प्याराडाइम सिफ्ट गर्ने गरिकन बजेट ल्याउँछ र आमूल परिवर्तनको एउटा कोसेढुङ्गा बन्छ, एउटा जग बन्छ भन्ने हामीलाई विश्वास लागेको थियो। तर विडम्बना त्यसो हुन सकेन, दुःख व्यक्त गर्न चाहन्छु। तर सँगसँगै विद्वान अर्थमन्त्री, यसो टिभीमा देख्दा, उहाँका विगतका वक्तव्यहरू देख्दा पनि मान्य अर्थमन्त्रीज्यूप्रति एउटा प्रभावित मान्छे, केही गर्नुहुन्छ, यतिको विद्वान अर्थमन्त्री हामीले प्राप्त गरेपछि केही गर्नुहुन्छ भन्ने त्यो आशा र विश्वास पनि थियो हामीमा। हामी प्रतिपक्षमा पनि थियो, जनतामा पनि थियो। तर बजेट जब सदनमा प्रस्तुत गर्नुभयो, बजेटको सारभन्दा पनि, बजेटमा चाहिँ समेटिएका विषयवस्तुहरू भन्दा पनि अर्थमन्त्रीज्यूको एटिट्युडले हामीलाई असाध्यै गम्भीर बनायो, सिरियस बनायो। न त्यसमा विषयवस्तु छ, न सारमा केही जनताको पक्षमा देश विकास गर्ने, प्याराडाइम सिफ्ट गर्ने खालको विषयवस्तु छ, न उहाँको स्वभाव शैली, जुन प्रकारको विद्वानमा हुनुपर्ने स्वभाव शैली त्यो देखिएन। एउटा नेपालीमा कविता छ नि, फलेको हाँगो नझिउकेको कहाँ छ र भने जस्तै मलाई के लाग्थ्यो भने एकदम नम्र स्वभाव, शालीन विद्वान हो नि त, उहाँ त डाक्टर हो नि, विदेशी ठुला युनिभर्सिटीमा पढेर आउनुभएको अर्थमन्त्रीज्यू, त्यो खालको गर्नुहुन्छ होला भनेको। उहाँको जुन प्रकारको एटिट्युड, स्वभाव र प्रतिपक्षहरूलाई, विपक्षीहरूलाई हेप्ने र चाहिँ जुन प्रकारको मानमर्दन गर्ने, अपमान गर्ने गरिकन प्रस्तुत हुनुभयो, त्यसले वास्तवमा उहाँको विद्वतामाथि प्रश्न गरेको छ। उहाँको विद्वतामाथि गम्भीर प्रश्नहरू सिर्जना गरेका छन्। र मान्य सदस्य यहाँ विषयवस्तुमा केन्द्रित हुन। सम्मान्य सभामुख महोदय, म विषयवस्तुमाथि नै केन्द्रित छु। सभामुख महोदय, विषयवस्तुमाथि केन्द्रित भएर नै म आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु, राखिरहेको छु। अर्थमन्त्रीज्यूसँग जोडिएको विषय छ, त्यसैले म अर्थमन्त्रीज्यूका विषयमा भनिरहेको छु। त्यसैले उहाँको विद्वताले यो बजेटसँग चाहिँ जोडिएन। बजेटले यसले दूरदराज देखेन, यसले बजाङ देखेन, यसले अछाम देखेन, दार्चुला देखेन, यसले बाजुरा देखेन, यसले हुम्ला जुम्ला देखेन यो बजेटले। र यसले गरिब देखेन, यसले पिछडिएका वर्गहरू देखेन, महिला देखेन, बालबालिका देखेन, दलित देखेन। र एक प्रकारले भन्यो भने बजेट एक प्रकारको उहाँले गैर जिम्मेवार, हावादारी र एउटा सत्तापक्षकै मान्य सदस्यको शब्द सापट लिएर भन्न चाहन्छु, भरिएको बेलुन जस्तो बजेट ल्याउनु भयो र एक प्रकारको चाहिँ दुखित बनाउनु भयो। त्यो जनमतको घोर अपमान गर्नुभयो। म यसप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु अर्थमन्त्रीज्यूको। अर्थमन्त्रीज्यू भर्खरै हिँड्नुभयो र म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, अर्थमन्त्रीले, मान्य अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दा यो कम्युनिस्टको बजेट होइन भन्नु। मलाई पनि लाग्यो के भन्नुभयो होला यो, तर पछि बजेट पढ्दै जाँदा मलाई ठिकै लाग्यो, उहाँले ठिकै भन्नुभएछ। किन भन्दा यो कम्युनिस्टको बजेट होइन रहेछ। किनभने यो कम्युनिस्टको बजेट भएको भए यो बजेटले पक्कै पनि शिक्षामा कर लगाउँदैन थियो, स्वास्थ्यमा कर लगाउँदैन थियो, र कृषिमा बजेट घटाउँदैन थियो, शिक्षामा बजेट घटाउँदैन थियो, स्वास्थ्यमा बजेट घटाउँदैन थियो।
भौतिक पूर्वाधारमा उहाँले ठुलो रकम विनियोजन गर्नुभएको छ। झन्डै भौतिक पूर्वाधारमा झन्डै 430 अर्बभन्दा बढी 430 अर्बभन्दा बढी 430 अर्ब 29 करोड भौतिक पूर्वाधार भनेको भौतिक पूर्वाधार खानेपानी ऊर्जा विकाससँग जोडिएका ऊर्जा तथा ऊर्जा उत्पादन प्रसारण र वितरण सिँचाइ जस्ता यी मन्त्रालयहरूमा झन्डै 430 अर्बभन्दा बढी 4 खर्ब 30 अर्बभन्दा बढी बजेट विनियोजन गर्नुभएको छ। तर यो स्वागतयोग्य छ। अनि मैले हेरेँ कहाँ बजेट विनियोजन गरिएको छ। हेर्दाखेरि के देखेँ भने त्यही तनहुँ, पोखरा, काठमाडौँ निश्चित सहरहरूमा अथवा एलिटहरू बस्ने ठाउँमा त्यो भौतिक पूर्वाधार त वास्तवमा पिछडिएका ठाउँ, दुर्गम ठाउँ जहाँ विकास भएको छैन, जहाँ भौतिक पूर्वाधारहरूको चाहिँ आवश्यकता छ, जसलाई चाहिँ सहरीकरण गर्नुपर्ने छ, सहरसँग काठमाडौँसँग जोड्नु पर्नेछ, त्यहाँको यातायात, त्यहाँको खानेपानी, त्यहाँको सिँचाइ, त्यहाँको ऊर्जालाई प्रबन्धन गर्नुपर्छ, विकास गर्नुपर्छ, त्यहाँ चाहिँ यो भौतिक पूर्वाधारमा बजेट परेको छैन। त्यसकारण यो बजेट अर्थमन्त्रीज्यूले विनियोजन गर्नुभएको यो बजेट एक प्रकारले विभेदकारी पनि छ। अनि कसरी कम्युनिस्टको बजेट हुनसक्छ? हो विभेदकारी बजेट कम्युनिस्टको बजेट हुन सक्दैन। अनि मैले अघि पनि भने शिक्षा, स्वास्थ्य र कृषि जो सेवासँग जोडिएका आधारभूत विषयवस्तु हुन्, जनताको जीवनस्तरलाई माथि उकास्नका लागि नहुने चिज हो नि त शिक्षा, स्वास्थ्य, कृषि। शिक्षामा हेरे 218 अर्ब बजेट उहाँले चाहिँ छुट्याउनु भएको छ। विगतको भन्दा यो झन्डै 2% कम छ। विगतको भन्दा बजेट बढेको छ। 21 खर्ब 24 अर्बको बजेट बनाएको छ। 218 अर्ब मात्रै उहाँले शिक्षामा बजेट विनियोजन गर्नुहुन्छ। त्यसमा पनि कर लाउनु भएको छ। र मैले हेरेँ शिक्षामा के गर्नुभएको छ, कहाँ छुट्याउनु भएको छ बजेट भन्दा शिक्षामा उहाँले बुढानील कण्ठमा छुट्याउनु भएको रहेछ आफ्नो स्कुलमा, जहाँ 15 करोड। अन्त छैन। यस्तो विभेदकारी, यस्तो मोनोपोली, यति अन्यायिक ढङ्गले चाहिँ बजेट विनियोजन गर्नुभएको छ। अनि कर लाउनु भएको छ विद्यालयहरूमा। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने कुराका सन्दर्भमा उहाँको बजेटले यो बजेटले केही पनि बोल्दैन। यो बजेट केन्द्रित छैन। सामुदायिक विद्यालय मैले हेरेँ कहाँ चाहिँ शिक्षामा बजेट छुट्याएको छ भन्दा छैन। अहिले पनि सामुदायिक विद्यालयमा कार्यरत त्यहाँका चाहिँ शिक्षकहरू, बालमैत्री शिक्षकहरू, त्यहाँका कर्मचारीहरू, त्यहाँका कार्यालय सहयोगीहरूका बारेमा यो बजेटले बोलेको छैन। अनि सामुदायिक शिक्षाको गुणस्तर अभिवृद्धि नभइकन त्यो शिक्षा क्षेत्रमा कसरी विकास हुन्छ? यद्यपि यहाँहरूलाई म बताउन चाहन्छु, अहिले पनि सामुदायिक विद्यालयमा 43,80,000 विद्यार्थीहरू अहिले पनि अध्ययनरत छन्, ताकि निजी विद्यालयमा 26,60,000 विद्यार्थी पढ्छन्। त्यसो जम्मा 60-62% विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्। त्यो सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि नगरिकन, सामुदायिक विद्यालयमा आम मान्छेहरू, आम जनताका छोराछोरी पढ्ने नबनाइकन, त्यसको गुणस्तर अभिवृद्धि नगरिकन शिक्षाको चाहिँ स्कुल शिक्षाको हामी चाहिँ गुणस्तर अभिवृद्धि गर्न सक्छौँ, विकास गर्न सक्छौँ, त्यहाँ यसले ध्यान दिएको छैन बजेटले। अनि मैले सत्तापक्षका सभापति मान्य रवि लामिछानेले हामी सबैभन्दा तल बढी शिक्षकको बनाउँछौँ, शिक्षक गुरु हुन् भनेको सुनेको थिएँ। अनि ती सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको तलब नबढाइकन शिक्षाको गुणस्तर अभिवृद्धि हुन्छ र हाम्रो शिक्षामा प्याराडाइम शिफ्ट हुन्छ कि? बुढानी कण्ठ पढ्ने मात्रै सबै विद्यार्थीहरू यो देशका विद्यार्थी हुन्? बुढानी कण्ठमा आफू पढेको विद्यालयमा, आफूले अध्ययन गरेको विद्यालयमा गुण तिर्न, त्यहाँको चाहिँ सेवा गर्न 15 करोड छुट्याउने, अनि सामुदायिक विद्यालयहरूमा चाहिँ बजेट नछुट्याउने, यो पनि हुन्छ कहीँ? अनि मैले हेरेँ कृषिमा आज नेपाल झन्डै नै 80% भन्दा बढी किसानहरू भएको देश। कृषिको विकास नगरिकन, कृषिमा लगानी नगरिकन कसरी चाहिँ विकास हुन्छ? कसरी चाहिँ प्याराडाइम शिफ्ट हुन्छ? उहाँले के गर्नुभएको छ? कृषिमा यसपटक 46 अर्ब मात्रै बजेट छुट्याउनु भएको छ। विगतको सानो आकारको बजेटले पनि 57 अर्ब बजेट, 82-83 को चाहिँ बजेटमा 57 अर्ब बजेट छुट्याएको थियो। र उहाँले के भन्नुभएको छ? उहाँले के भन्नुभएको छ भने 2 करोडभन्दा बढी कृषिमा लगानी गर्ने व्यवसायले चाहिँ 40% अनुदान भन्नुभएको छ। 2 करोडले मात्र यो भनेको निश्चित मान्छेहरूलाई मात्र कृषिमा पोस्ने र आम चाहिँ मान्छेहरूलाई किसानबाट, कृषिबाट विमुख गराउने यो नीति हो। 2 करोडबाट मात्र हिसाब गर्ने 80 लाख, 40% भने 80 लाख त्यो दिनुपर्छ। 80 लाखका दरले 1000 मान्छेलाई दियो भने कति हुन्छ? 8 अरब पैसा जान्छ। कृषिमा जम्मा 46 अरब पैसा बजेट छुट्याएको छ। अनि त्यो निश्चित 400-500 हजार मान्छे, आफ्नो एलिट वर्गका मान्छेहरूलाई मात्रै पोस्ने बजेट कृषिले, त्यसले कृषिको विकास गर्न सक्छ र समग्र देशलाई छुन सक्छ। त्यसकारण यो ठिकै भन्नु उहाँले कम्युनिस्टहरूको बजेट होइन हो। कम्युनिस्टको बजेट भएको भए किसानलाई हेर्थ्यो, किसानलाई आम रूपमा किसानको उत्थान गर्ने गरी, कृषिको व्यवसायलाई व्यवसायीकरण गर्ने गरी र आम देशको चाहिँ प्याराडाइम शिफ्ट गर्ने गरी ल्याउँथ्यो। स्वास्थ्यमा पनि उहाँले त्यही किसिमले 2% बजेट घटाउनु भएको छ विगतको भन्दा। त्यसैले शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा बजेट विनियोजन गर्दा कम चाहिँ गर्ने, अनि कसरी कम्युनिस्टको बजेट हुन सक्छ? आदरणीय सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, अनि हाम्रा माननीय अर्थमन्त्रीज्यूले देश बनाउने कुरा, प्याराडाइम शिफ्ट गर्ने कुरा, सुशासन कायम गर्ने कुरा,
देशलाई चाहिँ आमूल परिवर्तन गर्ने विषय यहाँ राख्नुहुन्छ। म दुःखका साथ भन्न चाहन्छु, हामी त विश्वासलाई लागेन, हामीलाई विश्वास लागेन, हामी त मान्ने कुरा पनि भएन। तर दुःखको कुरा के भने सम्माननीय प्रधानमन्त्रीले पनि मान्नु भएन, उहाँको कुरामा विश्वास मान्नु भएन। त्यसकारण उहाँको देश बनाउने टिममा अर्थमन्त्री पर्नु भएन। बजेटको बेला चलिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीको देश बनाउने टिममा चाहिँ अर्थमन्त्री नपर्ने कुराले के सङ्केत गर्छ भन्दा यो बजेटप्रति सम्माननीय प्रधानमन्त्रीको पनि विश्वास छैन। यो बजेटले देश बनाउँदैन, यो बजेटले देशमा प्याराडाइम सिफ्ट गर्दैन, त्यो कुरा पुष्टि गर्छ। त्यसैले अलि पहिलासम्म मान्य अर्थमन्त्रीले भन्नुहुन्थ्यो कि ऋण लिएर देश बन्छ, ऋणबाट पनि कहीँ देश बन्छ भन्नुहुन्थ्यो। यसपटक 657 अर्ब ऋण लिनुभएको छ, ऋण लिने कुरा गर्नुभएको छ उहाँले आन्तरिक र बाह्य गरिकन। 657 अर्ब भनेको विगतको 82-83 को बजेटभन्दा झन्डै 1 खर्ब बढी हो यो। अनि यो ऋण कहाँबाट तिर्नुहुन्छ? त्यसका स्रोतको कुनै सुनिश्चितता नभएको त्यो बेलुनको आकार जस्तो फुलाएको बजेटले आमूल रूपमा परिवर्तन गर्न सक्दैन र यसले जनताका अपेक्षाहरूलाई, जनताको चाहिँ चाहनालाई यसले पुरा गर्न सक्दैन भनेर म यहाँ राख्न चाहन्छु। र यहाँहरूलाई थाहा छ कि भर्खरै यो बजेट चलिरहँदा करका दरमा हेरफेर गर्ने र दुईटा गम्भीर चाहिँ स्क्यान्डलहरू काण्डहरू यहाँ भयो। एउटा करका दरमा हेरफेर गर्ने, यो एक प्रकारको राज्यद्रोह हो, एक प्रकारको चाहिँ यो अराजकता हो, एक प्रकारको नीतिगत भ्रष्टाचार हो। र सँगसँगै BYD गाडी, ठुलो सङ्ख्यामा BYD गाडीको प्रवेश। म विगतको अलिकति स्मरण गराउन चाहन्छु। विगतमा यस्ता खालका प्रश्नहरू उठ्दा मान्य मन्त्रीहरूका सन्दर्भमा हो, त्यस कारणले पनि उहाँ कम्युनिस्ट होइन र कम्युनिस्टको बजेट होइन भन्ने कुरा प्रमाणित हुन्छ। कम्युनिस्ट नेताहरूले मान्य अर्थमन्त्री, त्यतिखेरका अर्थमन्त्री जनार्दन शर्मालाई म सम्झन चाहन्छु। उहाँको चाहिँ अर्थमन्त्री हुँदाखेरि यस्तै खालको एउटा प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो, आफ्नो कुराको डिफेन्स गर्नुभयो तर राजीनामा दिनुभयो। त्यसै गरी हाम्रा चाहिँ त्यतिखेर एमालेका तर्फबाट मन्त्री भएका गोकुल बास्कोटाका सन्दर्भमा, शेरबहादुर तामाङका सन्दर्भमा प्रश्नहरू उठे, उहाँहरूले चाहिँ नैतिकताका आधारमा राजीनामा दिनुभयो। अनि अहिलेको अर्थमन्त्रीले धम्क्याउँदै हुनुहुन्छ सांसदहरू, तपाईँहरूका पनि काण्ड खोलिदिन्छु भनेर धम्क्याउँदै हुनुहुन्छ। राजीनामा दिने कुराको त पर जाओस्, छानबिन समिति गठन गर्ने कुरा त धेरै पर जाओस्। म मान्य अर्थमन्त्रीज्यूको पनि हितमा हुन्छ, म अनुरोध गर्न चाहन्छु उहाँलाई चाहिँ आफूलाई क्लियरिफाई गर्ने कुरा पनि हो। र उहाँले हामीलाई चुनौती दिनुहुन्छ। म भन्न चाहन्छु, हिजो पनि हामीले भनेका छौँ, हिजो एमाले सरकारमा हुँदा अथवा विगतमा तपाईँहरूले भन्ने गरेको 35 वर्षमा जे जति काण्ड छन्, म आज यो रोस्टरबाट भन्न चाहन्छु, सबै ओपन गरियोस् र सबै खोलियोस्, त्यहाँ खोलियोस्। तर सँगसँगै यो म एकदम विनम्रताका साथ सम्मानपूर्वक सम्मान्य सभामुख महोदय मार्फत म अर्थमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु र चुनौती पेश गर्न चाहन्छु, संसदीय छानबिन समिति गरेर देखाइयोस् यो विषयमा। मान्य अर्थमन्त्रीको जुन BYD गाडीको विषय छ, करका दर हेरफेर गरिएको कुरा छ, यस विषयमा चाहिँ एउटा संसदीय छानबिन समितिको आवश्यकता परेको छ। यो संसदीय छानबिन समिति बनाउनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मान्य अर्थमन्त्रीलाई म अर्को सम्मानपूर्वक अर्को एउटा चुनौती पेश गर्न चाहन्छु। कम्युनिस्टको बजेट होइन भन्नुहुन्छ, तपाईँ सामाजिक सुरक्षा भत्ता कटाएर देखाउनुहोस् त, सक्नुहुन्छ? वृद्ध भत्ता कटाउनुहोस्, एकल महिला भत्ता कटाउनुहोस्, दलितहरूलाई दिएको भत्ता कटाउनुहोस्, टुरा बालबालिकाहरूलाई दिएको छात्रवृत्ति कटाउनुहोस्। यो कम्युनिस्ट सरकारले दिएको छात्रवृत्ति यो सामाजिक सुरक्षा भत्ता थियो। कम्युनिस्टको बजेट होइन भन्नुहुन्छ? मान्य अर्थमन्त्रीज्यू, जननेता मदन भण्डारीले भन्नुहुन्छ, जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ। र जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। हामी त्यो कुरामा विश्वास गर्छौँ। मान्य अर्थमन्त्रीज्यूको विद्वता हार्वर्डमा पढ्दाखेरि, अक्सफोर्डमा पढ्दाखेरि, क्याम्ब्रिजमा पढ्दाखेरि, ठुला विश्वविद्यालयमा पढ्दाखेरि देखियो होला। तर नेपालको भूगोल, यहाँको हावापानी, यहाँको माटो, यहाँको विविधता, यहाँका विभेदहरू, यहाँको चाहिँ एथनिसिटी, यहाँका चाहिँ समस्याहरूलाई चाहिँ गहिरोसँग बुझेको त्यो विद्वताले देखिएन मान्य अर्थमन्त्रीज्यू। म त्यसकारण एकपटक त्यो ठाउँमा गएर त्यो विषयलाई सम्बोधन गरेर म अगाडि बढ्नका निमित्त मान्य अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी म यहाँ भन्न चाहन्छु कि मान्य अर्थमन्त्रीले धेरै पटक भनेको सुनेको छु कि हामी त नयाँ, 35 वर्षमा केही पनि भएन। मान्य अर्थमन्त्रीज्यूलाई म कसरी नयाँ मानौँ? उहाँ त 10 वर्ष योजना आयोगमा काम गर्नुभएको छ नेपाली काङ्ग्रेसबाट। उहाँ पहिला पुरानो बनिएको नेपाली काङ्ग्रेसबाटै सिफारिस गरेर पढ्न जानुभएको छ, उपाध्यक्ष हुनुभएको छ योजना आयोगको। र धेरै म ध्यान आकर्षण गराउन चाहन्छु सम्मानित सभामुख महोदय मार्फत। नयाँ भनेको हामी हो, म हो। म पहिलोपटक यो संसदमा आएको छु र पहिलोपटक संसदमा आउनुभएका सबै मान्य सदस्यहरू नयाँ हुन्।
पटक पटक राज्य कोषको दुरुपयोग गर्ने, राज्य कोषबाट भरणपोषण हुने, उनका चाहिँ 2 पुस्ता 3 पुस्तासम्म धेरै मान्य सदस्यहरूका चाहिँ राज्य कोषबाट चाहिँ भरणपोषण हुने, अनि आफूलाई आज नयाँ भनेर यहाँ चाहिँ गलत व्याख्या गर्ने, गलत भाषा स्थापित गर्न खोज्ने, त्यो कुराले के गर्न खोज्दैछौँ हामी? त्यसकारण म भन्न चाहन्छु, नयाँ र पुरानाको कुरा होइन, विचारको कुरा हो, नयाँ र पुरानाको कुरा होइन। अनि मान्य अर्थमन्त्रीलाई एकचोटि फेरि म आफ्नै आर्थिक अवस्थिति पत्र पनि हेर्नका लागि म अनुरोध गर्न चाहन्छु। उहाँले यो बजेट आउनुभन्दा अलिकति अगाडि यो सरकार बनिसकेको एउटा आर्थिक स्थिति पत्र घोषणा गर्नुभएको थियो र 35 वर्षमा भयो गरेका कामहरू, उहाँका धेरै भाषणहरू पनि सुनेको थियो। तनहुँको बाटो सर्लक्क बन्दैछ, मुङलिन 2 बन्दैछ, सुरुङ मार्ग बन्दैछ, के बन्दैछ। एकचोटि फेरि यो आर्थिक स्थिति पत्र सार्वजनिक गर्नका लागि म अनुरोध गर्न चाहन्छु। के 35 वर्षसम्म केही भएको थिएन र यो 3 वर्षमा सारा भएको हो, यो 3 महिनामा सारा भएको हो? यो कुराको चाहिँ अर्थमन्त्रीले यसको जवाब दिनुपर्छ। म जवाब माग्छु अर्थमन्त्रीको। सम्माननीय सभामुख महोदय, त्यसकारण यो बजेटले चाहिँ परिवर्तित सन्दर्भमा जुन प्रकारको जनमत प्राप्त गरेको छ, जुन प्रकारको विश्वास र भरोसा प्राप्त भएको छ सरकारप्रति, त्यो अपेक्षालाई, त्यो जनताको अपेक्षालाई यसले सम्बोधन गर्न सकेको छैन। म यो कुरा यहाँ राख्न चाहन्छु। सँगसँगै चुनाव अगाडि युवाको सरकार, अहिले पनि अस्ति अर्थमन्त्रीले भनेको मैले सुनेको थिएँ, म त यो मन्त्री परिषदको वृद्ध सदस्य, युवाको सदस्य, 36 वर्षीय प्रधानमन्त्री, त्यसपछि सबै चाहिँ 50 मुनिका 40 मुनिका मन्त्रीजीहरू हुनुहुन्छ। यो एउटा ठुलो चाहिँ एउटा राम्रो कुरा पनि हो, सकारात्मक कुरा पनि हो, यसप्रति म सम्मान गर्छु। त्यसकारण पनि यो सरकार असफल हुनु हुँदैन। यो सरकारले चाहिँ 5 वर्ष कार्यकाल सम्पन्न गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने चाहना राख्छु म। मैले सुरुदेखि भन्दै आइरहेको छु, हामी प्रतिपक्षहरू रचनात्मक प्रतिपक्ष, रचनात्मक सशक्त र जिम्मेवार प्रतिपक्ष बन्न चाहन्छौँ। हामी विरोधका नाममा विरोध गर्न चाहँदैनौँ। त्यसकारण यो सरकारलाई असफल हुने छुट छैन, सफल हुनुपर्छ र सबैलाई मिलाएर लैजानुपर्छ भन्ने हाम्रो कुरा थियो। तर युवालाई चाहिँ विदेशबाट मैले सुनेको थिएँ कि हामी सरकार बनेको 100 दिनभित्र विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर सब युवाहरूलाई फर्काउँछौँ। त्यसकारण युवाहरूका सन्दर्भमा, युवा रोजगारीका सन्दर्भमा यो बजेटले कहीँ पनि बोल्न सकेको छैन, ठोस योजना प्रस्तुत गर्न सकेको छैन। यहीँ भएका युवाहरूलाई रोजगारी दिने कुरा र विदेशबाट आउने युवाहरूलाई फर्काउने र यहाँ चाहिँ लगानी भित्राउने, लगानी गर्ने वातावरण निर्माण गर्ने कुराका सन्दर्भमा यो बजेटमा यथेष्ट व्यवस्था गरिएको छैन, रकम छुट्याएको छैन, त्यसले बोलेको छैन। त्यसकारण एक प्रकारले भन्ने हो भने माननीय अर्थमन्त्रीज्यूको विद्वताले यो चाहिँ विनियोजन गरेको विनियोजन विधेयकको बजेट तपाईको चाहिँ नेपालको हावा पानी माटो, यहाँको जनजीवन, यहाँका समस्याहरू, यहाँका कठिनताहरू, यहाँको गरिबी, यहाँको विभेदलाई समेट्ने खालको, त्यसलाई चाहिँ सम्बोधन गर्ने खालको बजेट छैन। यो एक प्रकारको उहाँहरूलाई चाहिँ अमेरिका बनाउन अथवा चाहिँ त्यो थ्योरिटिकल्ली काम लाग्छ होला, यहाँको जनताको जीवन परिवर्तन गर्नका लागि, जनताको जीवनलाई हरियो बनाउनका लागि यो बजेटले काम गरिरहेको छैन। त्यसकारण मैले भनेको छु, यो एक प्रकारको शब्दहरूको सङ्ग्रह भएको, सिद्धान्त चाहिँ अलिकति देखाएको तर झुटको पुलिन्दा, गैर जिम्मेवारी, हावादारी बजेट चाहिँ यो सदनमा प्रस्तुत भएको छ। यसका सन्दर्भमा म यही भन्न चाहन्छु र यसले नेपाली जनताको विकास र प्रगतिको चाहनालाई, रोजगारीको चाहनालाई, समृद्धिको चाहनालाई पुरा गर्न सक्दैन र एक प्रकारको जनताको यो अपार जनमतको यसले ठुलो उपेक्षा गरेको छ, अपमान गरेको छ र यसले खालि के गरेको छ भने पहिला एउटा पूर्व प्रधानमन्त्रीलाई एउटा चाहिँ आरोप लाग्ने गर्थ्यो गाली शिरोमणि भन्दा, गाली शिरोमणिको रूपमा चाहिँ प्रधानमन्त्रीले आफूलाई अर्थमन्त्रीले आफूलाई यहाँ स्थापित गर्नुभएको छ। गाली मात्रै गर्ने, अरूलाई होच्याउने, अपमान गर्ने, विपक्षीका चाहिँ कुरा नसुन्ने, विपक्षी केही होइन, तिम्रो केही काम छैन भनेर लोकतन्त्र, सदनको, संविधानको सारा यो चाहिँ लोकतान्त्रिक परिपाटी, यो संस्कार र संस्कृतिको हुर्मत लिएर यसलाई एक प्रकारको चाहिँ यसलाई बेकामको बनाउने काम माननीय अर्थमन्त्रीले गरिरहनु भएको छ। त्यसकारण माननीय अर्थमन्त्रीलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, माननीय अर्थमन्त्रीलाई म अहिले राजीनामा दिनुहोस् त भन्दिनँ, तर तपाईँ सक्नुहुन्छ भने तपाईँमाथि उठेका प्रश्नको जवाब दिनका निमित्त एउटा संसदीय छानबिन समितिको आवश्यक छ र माननीय अर्थमन्त्रीलाई त्यसका लागि म तयार रहनका लागि अनुरोध गर्न चाहन्छु। त्यहाँ हामी छलफल गरौँला। त्यहाँ तपाईँले भन्नुभएको छ 2 रुपियाँ पनि गयो भने म चाहिँ सार्वजनिक जीवनबाट भन्नुहुन्छ, हामी त्यहाँ बस्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, तपाईँसँग छलफल गर्छौँ। हामी बहस र छलफलका लागि तयार रहेको कुरा यहाँ राख्दै म मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।